नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजिटिभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, अघिल्लो भिडियोमा मैले तपाईलाई सब्सिडियरी बुक्सको बारेमा जानकारी दिएको थिएँ र पर्चेज बुकको बारेमा पनि मैले बताएको थिएँ। आज म तपाईहरुलाई सब्सिडियरी बुक्स भित्रको अर्को एउटा बुक सेल्स बुकको बारेमा जानकारी दिन गइरहेको छु। के हो त यो सेल्स बुक भनेको, कसरी यो सेल्स बुक तयार पारिन्छ र यो सेल्स बुकमा कस्ता आइटमहरु, कस्ता ट्रान्ज्याक्सनहरु रेकर्ड हुन्छ र कस्ता ट्रान्ज्याक्सनहरु रेकर्ड हुँदैन, त्यसको बारेमा म तपाईलाई बताउने छु। साथसाथै सेल्स अकाउन्ट कसरी बनाउने, सेल्स बुकबाट सेल्स अकाउन्टमा कसरी पोस्टिङ गर्ने र डेटर्स अकाउन्ट कसरी तयार पार्ने, त्यसको बारेमा पनि म तपाईलाई जानकारी दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। विद्यार्थी मित्रहरू, अब यो सेल्स बुकमा चाहिँ व्यवसायले उधारोमा सामान बिक्री गरेको मात्र के गर्छ, रेकर्ड राख्दछ, त्यसको मात्र अभिलेख राख्दछ। क्याशमा ट्रान्ज्याक्सन गरेको छ भने त्यसको अभिलेख चाहिँ यो सेल्स बुकमा राखिदैन। यदि तपाईलाई क्वेशनमा क्याश भनेर दिएको हुन्छ, क्याश ट्रान्ज्याक्सन गरेको छ अथवा क्याशमा बेचेको छ भन्यो भने यहाँ हामी सेल्स बुकमा यो रेकर्ड राखिदैन, यसलाई क्याश बुकमा रेकर्ड राखिन्छ। त्यस्तै नन रिकरिङ ट्रान्ज्याक्सनहरु, यदि कुनै व्यवसाय चाहिँ फर्निचरसँग सम्बन्धित छ भनेपछि अब त्यो व्यवसायले त फर्निचरसँग सम्बन्धित आइटम मात्र के गर्छ, बिक्री गर्दछ। अब त्यस्तो व्यवसायले कहिलेकाहीँ कम्प्युटर बेच्ला, कहिलेकाहीँ मेसिनरी बेच्ला, पुरानो भएपछि मेसिनरी बेच्ला, कम्प्युटर बेच्ला, त्यो भनेको नन रिकरिङ ट्रान्ज्याक्सन हो। कहिलेकाहीँ बिक्री गर्ने जुन एसेट हुन्छ त्यसको चाहिँ हामी यो सेल्स बुकमा रेकर्ड राख्दैनौँ है। यदि क्याशमा हो भने त्यसलाई क्याश बुकमा रेकर्ड राखिन्छ, यदि उधारोमा हो भने त्यसलाई चाहिँ जर्नल प्रोपरमा राखिन्छ। भनेपछि अब तपाईले के कुरो बुझ्नुपर्ने हुन्छ भन्दाखेरि सेल्स बुकमा चाहिँ यदि व्यवसायले चाहिँ गुड्स उधारोमा बेचेको छ भने त्यसको मात्र के हुन्छ, रेकर्ड राखिन्छ। क्याशमा बेचेको छ भने त्यसको रेकर्ड राखिदैन। त्यस्तै नन रिकरिङ ट्रान्ज्याक्सनहरु, सधैँ रिपिट नहुने ट्रान्ज्याक्सनहरु, सधैँ बिक्री नगरिने चाहिँ आइटमहरु बेचेको छ भने त्यसलाई पनि हामी यो सेल्स बुकमा रेकर्ड राख्दैनौँ। र पर्चेजसँग सम्बन्धित, सेल्स रिटर्नसँग सम्बन्धित, त्यस्तै पर्चेज रिटर्नसँग सम्बन्धित ट्रान्ज्याक्सनहरुलाई पनि हामीले सेल्स बुकमा रेकर्ड राख्दैनौँ। अब विद्यार्थी मित्रहरू, यो ट्रान्ज्याक्सन म यहाँ पढेर तपाईहरुलाई सुनाउन गइरहेको छु र म यो ट्रान्ज्याक्सनलाई सेल्स बुकमा चाहिँ रेकर्ड गरेर देखाउँछु है। अब हेर्नुस् त यहाँ के लेखेको छ, फलोइङ ट्रान्ज्याक्सन आर रिलेटेड विथ सेल्स अफ एमके फर्निचर सप्लायर। भन्छ यो सबै चाहिँ एमके फर्निचर सप्लायरको बिक्रीसँग सम्बन्धित ट्रान्ज्याक्सनहरु छ। अब फर्निचर सपको ट्रान्ज्याक्सन हो यो सबै। भनेपछि फर्निचर सपमा मात्र के हुन्छ, टेबल, चेयर, क्याबिनेट, यी फर्निचर आइटमहरु बिक्री गरेको छ उधारोमा, त्यसको मात्र रेकर्ड राखिन्छ। यदि क्याशमा छ भने त्यसको रेकर्ड राखिदैन। अब यदि यहाँ कम्प्युटर बेचेको भन्यो भने अथवा मेसिनरी बेचेको छ भन्यो भने त्यसलाई पनि हामी सेल्स बुकमा रेकर्ड राख्दैनौँ। अब हेर्नुस् त, अब यहाँ के रेकर्ड राखिन्छ, के रेकर्ड राखिदैन, त्यो पहिला छुट्टाउँ। अब फर्स्ट ट्रान्ज्याक्सन पढौँ त। जेस्ट 1 मा के लेखेको छ, सोल्ड टु सीता सप्लायर काठमाडौँ। अब सीता सप्लायरलाई बिक्री गरेको छ। यो सीता सप्लायर भन्ने बित्तिकै अब यो डेटर हो है, उधारोमा बेचेको हो। अब हेर्नुस् त, यहाँ 20 टेबल्स एट द रेट ₹500 इच, 20 टेबल बेचेको छ, एउटा टेबललाई 500 पर्छ है। 10 चेयर्स एट द रेट ₹600 इच, अब 10 चेयर बेचेको छ, एउटा चेयरलाई 600 र ट्रेड डिस्काउन्ट कति दिएको रहेछ, 10% दिएको रहेछ। यसलाई हामीले डिडक्ट गरेर त्यहाँ देखाउनु पर्ने हुन्छ। अब यो रेकर्ड हुन्छ। अब जेस्ट 2 मा जाउँ त। सोल्ड टु गीता सप्लायर पोखरा, यो पनि उधारोमा हो, नाम दिने बित्तिकै त्यो उधारो भइहाल्यो। 20 क्याबिनेट्स एट द रेट ₹100, यो क्याबिनेट टेबल्स भनेको पनि यो फर्निचर आइटम हो। भनेपछि यो पनि के हुन्छ, रेकर्ड गरिन्छ। यो जेस्ट 2 पनि के हुन्छ, रेकर्ड हुन्छ। अब जेस्ट 3 मा जाउँ त। सोल्ड टु रिता सप्लायर, रिता सप्लायरलाई चाहिँ विराटनगर को रहेछ यो रिता सप्लायर। अब यो क्याशमा बेचेको रहेछ यी। अब क्याशमा बिक्री गर्ने बित्तिकै यो त क्याश बुकमा रेकर्ड हुन्छ, यसलाई हामीले सेल्स बुकमा रेकर्ड गर्दैनौँ। तर एउटा कुरो तपाईले के बुझ्नु पर्ने हुन्छ भन्दाखेरि, अब यो चेयर, क्याबिनेट त गुड्स हो हैन, यो एमके फर्निचरको लागि यो गुड्स हो। भनेपछि यसलाई चाहिँ हामीले यो सेल्स अकाउन्टमा चाहिँ के हुन्छ, रेकर्ड राखिन्छ। सेल्स अकाउन्टमा चाहिँ रेकर्ड राखिन्छ, तर सेल्स बुकमा चाहिँ रेकर्ड राखिदैन। अब यसको कसरी रेकर्ड गर्ने त, अब म तपाईलाई देखाउन गइरहेको छु है। अब पहिला सुरुमा जाउँ त। यो सेल्स बुकको फर्मेट कस्तो हुन्छ हेर्नुस् त। यहाँ सेल्स बुकको फर्मेट ठ्याक्कै यो पर्चेज बुकको जस्तै हुन्छ। अब हेर्नुस् त, यहाँ डेट कोलम हुन्छ, पर्टिकुलर कोलम हुन्छ। अब अर्को छ इनभोइस नम्बर कोलम है। अब यो इनभोइस नम्बर कोलममा चाहिँ हामीले बिल नम्बर लेख्ने हो। हामीले चाहिँ डेटरहरूलाई सामान बेच्दाखेरि बिल दिएका हुन्छौँ, त्यो बिलमा लेखिएको नम्बर लेख्ने हो। अब अहिले क्लासरुम प्र्याक्टिसमा तपाईले यो कोलममा केही पनि लेख्नु पर्दैन। अर्को छ हेर्नुस् त, एलएफयू भनेको लेजर फोलियो नम्बर हो। यसमा चाहिँ सम्बन्धित यो लेजर एकाउन्टको पेज नम्बर लेख्ने हो लेजर बुकबाट। यहाँ पनि तपाईले अहिले क्लासरुम प्र्याक्टिसमा लेख्नु पर्दैन। अर्को छ डिटेल र टोटल। अब यसमा चाहिँ हामी अमाउन्ट लेख्छौँ। अब कसरी रेकर्ड गर्ने त, अब यो जेस्ट 1 को रेकर्ड गरौँ त। यहाँ म यहाँ लेख्छु जेस्ट 1।
ज्येष्ठ 1। अब तपाईँले पर्टिकुलरमा चाहिँ यो डेटरको नाम लेख्नु पर्यो, डेटरको एड्रेस दिएको छ भने त्यो डेटरको एड्रेस पनि लेख्नु पर्ने हुन्छ। भनेपछि हामीले ज्येष्ठ 1 मा कसलाई बिक्री गरेका हौँ? सीता सप्लायर काठमाडौँलाई बिक्री गरेका हौँ। अब तपाईँले यही सार्नी हो यहाँ, सीता सप्लायर लेख्नु, सीता सप्लायर काठमाडौँ। अब तपाईँले यसलाई चाहिँ अन्डरलाइन गर्नुभयो भने राम्रो हुन्छ। अब सीता सप्लायरलाई हामीले के बेचेका हौँ? अब यो तपाईँले जस्ता तस्तै सार्नु है, 20 टेबल्स 10 चेयर बेचेका रहेछौँ। यसलाई जस्ता तस्तै तपाईँले यहाँ सार्नु होला। ल 20 टेबल्स @ कतिमा हो? 500 इज 500 इज। अब यो दुईटा मल्टिप्लाई गरेर तपाईँले डिटेल कोलममा राख्नु होला है, सिधै तपाईँले टोटल कोलममा राख्ने होइन। किन भन्दाखेरि अर्को आइटम पनि छ, डिस्काउन्ट पनि छ, त्यो हामीले सबै के गर्नुपर्ने हुन्छ? एडजस्ट गरेर बल्ल ब्यालेन्स अमाउन्टलाई चाहिँ टोटल कोलममा राख्नुपर्ने हुन्छ। ल यो दुईटा मल्टिप्लाई गर्नु कति हुन्छ? 500 × 20 कति हुन्छ? यो 10,000 हुन्छ। ल 10,000 हुन्छ। अब अर्को पनि यसरी सारौँ त। अर्को के छ? अर्को छ 10 चेयर्स @ ₹600 इज। यसलाई पनि यहाँ सारौँ, 10 चेयर्स @600 इज। अब तपाईँले यो दुईटा पनि मल्टिप्लाई गरेर यहाँ डिटेलमा राख्नुपर्ने हुन्छ। ल दुईटा मल्टिप्लाई गरौँ त कति हुन्छ? 600 × 10 भनेको कति हो? 6000 हुन्छ। 6000। अब यति भइसकेपछि अब दुईटैमा हामीले डिस्काउन्ट दिएका छौँ। हेर्नुहोस् त यहाँ 10% डिस्काउन्ट दिएका छौँ। अब यो दुईटा जोडेर तपाईँले तलै राख्नु होला। अब यहाँ म यसलाई चाहिँ क्लोज गर्छु। यो डिटेल कोलममा यसरी क्लोज गर्नु होला, लाइन तानेर पेन्सिल र स्केल युज गरेर। ल अब कति हुन्छ? 16,000 हुन्छ यो दुईटा जोड्यो भने। अब हामीले त्यति त पाउँदैनौँ है। अब हामीले डिस्काउन्ट दिएका छौँ, लेस यो एमके फर्निचरले डिस्काउन्ट दिएको छ, ट्रेड डिस्काउन्ट @ कति % डिस्काउन्ट दिएको छ? 10%। दुईटा आइटममा है 10%। भनेपछि अब 16,000 को 10% कति हुन्छ? 1600 हुन्छ। अब तपाईँले यो 1600 यहाँ लेख्नु होला, 1600। अब के गर्नु पर्यो? यो 16,000 बाट 1600 घटाएर अब तपाईँले बाँकी अमाउन्टलाई चाहिँ टोटल कोलममा लेख्नु होला। कति हुन्छ? 14,400 हुँदो रहेछ। अब यति गरिसकेपछि तपाईँले यो पर्टिकुलर र डिटेल कोलममा क्लोज गर्नु होला पेन्सिल र स्केल युज गरेर। ल म यसलाई क्लोज गरेँ। ल अब यो डिटेललाई पनि तपाईँले क्लोज गर्नु होला। ल अब अर्कोमा जाउँ त। अर्को ट्रान्जेक्सन कुन रेकर्ड हुन्छ रहेछ? ज्येष्ठ 2। अब ज्येष्ठ 2 लेखौँ यहाँ, ज्येष्ठ 2। अब ज्येष्ठ 2 मा चाहिँ कसलाई बेचेको हो? गीता सप्लायरलाई बेचेको पोखरा। अब हामी यो गीता सप्लायरको नाम लेखौँ यहाँ है, गीता सप्लायर पोखरा। ल यसलाई पनि अहिले जस्तै अन्डरलाइन गर्नु होला। ल अब सीता सप्लायरलाई के बिक्री गरेको छ हेर्नुहोस् त। 20 जस्ता त सार्नु होला है, 20 क्याबिनेट्स @100 इच लेख्नु होला यहाँ, 20 क्याबिनेट्स @1000 इच। अब एउटालाई 1000 रुपियाँ भनेपछि अब 20 वटालाई कति हो? 20,000 भयो। तपाईँले मल्टिप्लाई गरेर यहाँ राख्नु होला, 20,000। ल अब अर्को पनि सारौँ त। अर्को के बिक्री गरेको रहेछ हेर्नुहोस् त, 15 टेबल्स @550 इच। अब यसलाई पनि सारौँ, 15 टेबल @550 इच। अब यो दुईटा मल्टिप्लाई गरौँ कति हुन्छ? 8,250 हुँदो रहेछ। कति हुँदो रहेछ? 8,250। अब हेर्नुहोस् त यहाँ डिस्काउन्ट दिएका छौँ त छैनौँ। भनेपछि अब तपाईँले यो दुईटा जोडेर बाहिर टोटल कोलममा राख्नु होला। कति हुँदो रहेछ? 28,250 हुँदो रहेछ। ल अब सक्यो। अब तपाईँले के गर्नु पर्यो? यो टोटलको दुईवटा अमाउन्ट जोडेर तल राख्नु पर्यो, ग्रान्ड टोटल लेख्नु होला, ग्रान्ड टोटल। अब दुईटा जोड्नु कति हुन्छ? 42,650 हुँदो रहेछ। अब तपाईँले यसलाई चाहिँ डबल अन्डरलाइन दिनु होला होइन, दुईटा प्यारलल लाइन तान्नु होला। ल यति गरेपछि तपाईँको सक्यो। हामीले सेल्स बुकमा रेकर्ड गर्यो है। यसरी हामी के गर्छौँ? दिएको ट्रान्जेक्सनलाई सेल्स बुकमा रेकर्ड गर्छौँ। ठ्याक्कै पर्चेज बुकमा जस्तै यहाँ पनि त्यसरी नै रेकर्ड राखिन्छ है। अब हेर्नुहोस् त, बी नम्बरमा के लेखेको छ? सेल्स अकाउन्ट। अब मैले यहाँ सेल्स अकाउन्टको फर्मेट अलरेडी नै बनाइसकेको छु। हेर्नुहोस् त यहाँ 8 वटा कोलम्सहरू हुन्छ। हेर्नुहोस् त लेफ्ट ह्यान्ड साइडमा पनि 4 वटा कोलम हुन्छ र राइट ह्यान्ड साइडमा पनि 4 वटा कोलम हुन्छ, डेट, पर्टिकुलर, ज्याप, अमाउन्ट। अब विद्यार्थी मित्रहरू यो सेल्स बुकबाट यो
अमाउन्टलाई यो 42,650 लाई चाहिँ यो सेल्स एकाउन्टमा कसरी पोस्टिङ गर्ने, कहाँ डेबिटमा राख्ने कि क्रेडिटमा राख्ने, अब म तपाईँलाई जानकारी दिन गइरहेको छु है। अब यो रेकर्ड राख्नुभन्दा अगाडि यो सेल्स बुकको यो 42,650 लाई रेकर्ड राख्नुभन्दा अगाडि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो ज्येष्ठ 3 को लाई तपाईँले के गर्नुपर्ने हुन्छ, रेकर्ड राख्नुपर्ने हुन्छ। अहिले मैले भनेको थिएँ यो ज्येष्ठ 3 सेल्स बुकमा रेकर्ड हुँदैन, तर सेल्स एकाउन्टमा चाहिँ रेकर्ड हुन्छ। किन भन्दाखेरि यहाँ चेयर र क्याबिनेट बिक्री गरेको छ रितालाई क्यासमा, भनेपछि यो एमके फर्निचरको लागि चेयर र क्याबिनेट भनेको गुड्स हो हैन, गुड्स बिक्री गर्दै क्यासमा बिक्री गर्यो भने हामी त्यसलाई सेल्स एकाउन्टमा चाहिँ रेकर्ड राख्दछौँ। अब सेल्स एकाउन्टलाई हामी जहिले पनि के गर्छौँ, क्रेडिटमा रेकर्ड राख्छौँ। सेल्स एकाउन्टलाई जहिले पनि हामी क्रेडिट गर्छौँ, क्रेडिटमा रेकर्ड राख्छौँ, सेल्स एकाउन्टको क्रेडिटमा रेकर्ड राख्छौँ। अब तपाईँले सेल्स एकाउन्टको क्रेडिटमा बाई क्यास एकाउन्ट भनेर लेख्नुपर्ने हुन्छ, के भनेर, बाई क्यास अकाउन्ट। अब क्यास एकाउन्ट त तपाईँले यहाँ क्यालकुलेसन गरेर निकाल्नु पर्ने हुन्छ। हेर्नुहोस् त कसरी क्यालकुलेसन गर्ने, ल हेर्नुहोस्, अब 10 चेयर बेचेको छ 600 का दरले, भनेपछि अब तपाईँले 10 × 600 गर्नु पर्यो है, यो भनेको कति हुन्छ, 6000 हुन्छ, 6000। अब तपाईले फेरि अर्को हेर्नुहोस् त 5 क्याबिनेट 1000 मा बिक्री गरेको छ, 5 × 1000 भनेपछि कति हुन्छ, 5000 हुन्छ, 5000। अब दुईटा जोड्न पर्यो, हेर्नु त कति हुन्छ, 11000। भनेपछि तपाईले यो एमके फर्निचरले चाहिँ रिता सप्लायरलाई चाहिँ यी चेयर र क्याबिनेट चाहिँ टोटल 11000 क्यासमा बिक्री गरेको रहेछ। अब तपाईले यो 11000 कहाँ लेख्नु पर्ने हुन्छ, यो सेल्स एकाउन्टको क्रेडिट साइड तर्फ तपाईले लेख्नु पर्ने हुन्छ 11000। अब डेट यहाँ लेख्नु, ज्येष्ठ कति हो, 3 हो। अब तपाईले यो 42,650 लाई पनि यो सेल्स बुकको जुन 42,650 छ नि टोटल अमाउन्ट हामीले जुन सीता सप्लायर र गीता सप्लायरबाट लिनु पर्ने, यसलाई पनि तपाईले सेल्स अकाउन्टको क्रेडिट तर्फ देखाउनु पर्ने हुन्छ। सेल्स एकाउन्टको कहाँ देखाउनु पर्ने हुन्छ, क्रेडिट तर्फ देखाउनु पर्ने हुन्छ, किनकि सेल्स एकाउन्टमा जहिले पनि क्रेडिट गरिन्छ, त्यही भएर तपाईले क्रेडिट तर्फ देखाउनु पर्ने हुन्छ। 42,650 लाई यहाँ तपाईले लेख्नु पर्ने हुन्छ 42,650। अब तपाईले के बुझ्नुस् भन्दाखेरि सेल्स अकाउन्टलाई जहिले पनि हामीले के गर्छौं, क्रेडिट गर्छौं। भनेपछि सेल्स अकाउन्टको जहिले पनि हामी क्रेडिट तर्फ के गर्छौं, अमाउन्ट लेख्दछौं। अब यो पर्टिकुलरमा चाहिँ के लेख्ने त, पर्टिकुलरमा चाहिँ के लेख्ने त विद्यार्थी मित्रहरू। अब यो हामीले कसलाई बेचेको, सीता सप्लायर र गीता सप्लायर। यो भनेको यो एमके सप्लायरको लागि यो सीता र गीता भनेको त डेटर हो, सीता र गीता भनेको के हो, डेटर हो है, आसामी हो। यो उधारोमा जसलाई सामान बिक्री गरिन्छ त्यसलाई भन्छ डेटर्स। अब तपाईले बाई सीता सप्लायर बाई गीता सप्लायर लेख्न पनि सक्नुहुन्छ, तर के हुन्छ भन्दाखेरि यो व्यवसायले चाहिँ धेरै डेटर्सहरूलाई उधारोमा सामान बिक्री गरेको हुन सक्दछ, 100 जनालाई बिक्री गरेको हुन सक्दछ, अथवा 2000 जनालाई बिक्री गरेको हुन सक्दछ, अथवा 5000 जनालाई बिक्री गरेको हुन सक्दछ। अब ती सबै 100, 5000, 2000 मान्छेहरूको चाहिँ हामी नाम लेखेर साध्य लाग्दैन, त्यही भएर तिनीहरूलाई चाहिँ हामी के भनेर लेख्छौं, डेटर्स भनेर लेख्छौं। त्यही भएर अब तपाईले यहाँ डेटर्स भनेर लेख्नु होला है, बाई डेटर्स अकाउन्ट। ल अब तपाईले डेट चाहिँ के लेख्नु पर्यो, अब हेर्नु डेट त यहाँ त एउटा ज्येष्ठ 1 एउटा ज्येष्ठ 2 छ। अब तपाईले यहाँ अन्तिमको डेट लेख्नु पर्यो है, ज्येष्ठ 30 अथवा 31 भनेर लेख्नु पर्यो। ल यति गरेपछि तपाईको सक्यो। अब हामीले सेल्स एकाउन्टमा रेकर्ड गर्यौं, अब अरु त छैन। अब तपाईले महिनाको अन्तिममा टोटल गर्नुपर्ने हुन्छ है। ल टोटल गरौँ। अब क्रेडिटमा हेर्नु त टोटल कति आउँदो रहेछ, 53,650 छ, तर डेबिटमा त छैन। अब तपाईले बराबर बनाउनको लागि यहाँ डेबिटमा थप्नु पर्ने हुन्छ है, टु ब्यालेन्स सिडी भनेर थप्नु पर्ने हुन्छ, कति 53,650 भनेर। अब डेट तपाईले त्यही लेख्ने हो, ज्येष्ठ 30। अब तपाईको के हो, बराबर आयो 53,650। अब यसलाई तपाईले डबल अन्डरलाइन गर्नु होला, यसलाई चाहिँ डबल अन्डरलाइन गर्नु होला। अब यति गरेर मात्रै भएन, तपाईले ब्यालेन्स सिटलाई अब तपाईले अर्को महिनाको 1 गते ब्यालेन्स बिडी भनेर देखाउनु पर्ने हुन्छ। अब डेबिटमा ब्यालेन्स सिट लेखिएको छ, अब क्रेडिटपट्टि तपाईले ब्यालेन्स बिडी गरेर देखाउनु पर्ने हुन्छ। ल अब लेखौं त, यहाँ अर्को महिनाको डेट कति हुन्छ, ज्येष्ठ पछि के आउँछ, असार आउँछ है। ल असार फर्स्ट लेखौं। अब यहाँ लेखौं बाई ब्यालेन्स बिडी। अब कति थप्या हो, 53,650। अब यसलाई चाहिँ डबल अन्डरलाइन नदिनु होला। अब असार महिनाको ट्रान्जेक्सनहरुलाई हामी यसरी नै के गर्छौं, सेल्स एकाउन्टमा रेकर्ड गर्दै देखाउँछौं।
अब यो सेल्स एकाउन्ट पनि भयो। अब तपाईलाई के सोधेको छ, अर्को डेटर्स एकाउन्ट सोधेको छ। अब विद्यार्थी मित्रहरू यो सेल्स एकाउन्टमा चाहिँ तपाईले यहाँ डेटर्स भनेर चाहिँ एउटै नाम लेख्नु भएको छ। तर अब हामीले चाहिँ यो डेटर्सहरूको खाता चाहिँ छुट्टा छुट्टै बनाउनु पर्ने हुन्छ। अब यहाँ दुईवटा डेटर्सहरू छ, हेर्नुस् त, एउटा सीता सप्लायर छ, अर्को गीता सप्लायर। तपाईले यो सीता सप्लायर र गीता सप्लायर यी डेटर्स हो एमके फर्निचरको लागि। अब तपाईले सीता सप्लायरको छुट्टै खाता बनाउनु पर्ने हुन्छ र गीता सप्लायरको छुट्टै खाता बनाउनु पर्ने हुन्छ। मैले यहाँ बनाइसकेको छु, हेर्नुस् त, यहाँ डेटर्स एकाउन्ट लेखेको छु र तल सीता सप्लायर अकाउन्ट लेखेको छु। अब विद्यार्थी मित्रहरू तपाईले एउटा कुरो के बुझ्नु पर्यो, सेल्स अकाउन्टमा हामीले यो डेटर्सलाई हामीले चाहिँ क्रेडिटमा रेकर्ड गरेका छौं। अब यो सम्बन्धित डेटरको खातामा त हामी कहाँ रेकर्ड गर्छौं, डेबिटमा है। हामीले एउटाको क्रेडिटमा रेकर्ड गर्यो भने अर्कोको कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ, डेबिटमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब डेबिटमा चाहिँ हामी के रेकर्ड गर्छौं, यो माथि सेल्स अकाउन्ट भनेर रेकर्ड गर्छौं। अब सेल्स अकाउन्टमा चाहिँ हामी क्रेडिटमा रेकर्ड गर्छौं डेटर्स अकाउन्ट भनेर, हैन। अब यो डेटर्सको खातामा है, यो सीता सप्लायर अकाउन्टको खातामा चाहिँ हामी डेबिटमा रेकर्ड गर्छौं के भनेर, यो सेल्स अकाउन्ट भनेर। ल लेखौं त, टु सेल्स अकाउन्ट। अब हामीले यो सीता सप्लायरलाई कति गते बेचेका हौं, ज्येष्ठ 1 मा बेचेका हौं। अब यो ज्येष्ठ 1 लेख्ने हो यहाँ, ज्येष्ठ 1। अब 14,400, अब तपाईले यहाँ 14,400 लेख्ने हो, 14,400। यो सक्यो। अब तपाईले अन्तिममा के गर्नु पर्यो, टोटल गर्नु पर्यो, टोटल गर्नु पर्यो, यता पनि टोटल गर्नु पर्यो। ल हेर्नुस् त, यहाँ डेबिटमा चाहिँ 14,400 देखियो, क्रेडिटमा केही पनि देखेको छैन। अब तपाईले के गर्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो, बराबर बनाउनु पर्यो। अब यहाँ थप्नको लागि बाइ ब्यालेन्स सिडी भनेर लेख्नु पर्ने हुन्छ है। कति थप्नु पर्यो, 14,400। डेट कुन लेख्नु पर्यो, ज्येष्ठ 30, ज्येष्ठ 30 अथवा 31। अब यति गरिसकेपछि अब यहाँ टोटल लेखौं 14,400। अब यति गरेपछि तपाईले ब्यालेन्स सिडी क्रेडिटमा लेख्नु भएको छ। अब यसलाई अर्को महिनाको 1 गते बिडी गर्नु पर्यो, यतापटि डेबिटमा बिडी गर्नु पर्यो। ल गरौँ त, असार 1 लेखौं, असार 1। अब यहाँ तपाईले के लेख्नु पर्यो, टु ब्यालेन्स बिडी। कति थप्नु भयो, 14,400। र यो टोटल कोलमलाई चाहिँ, यो टोटल अमाउन्ट कोलमलाई चाहिँ तपाईले दुईटा प्यारलल लाइन तान्दिनु होला। ल यसरी हामी के गर्छौं भन्दाखेरि यो डेटर खातामा सीता सप्लायर एकाउन्टमा रेकर्ड गर्छौं। अब तपाईले के बुझ्नु पर्यो, क्वेशनमा डेटर्स एकाउन्ट भने पनि तपाईले एउटा डेटर एकाउन्ट बनाउने होइन, त्यहाँ कति जनालाई बिक्री गरेको छ उधारोमा, ती सबैको छुट्टा छुट्टै के गर्नुपर्ने हुन्छ, तपाईले अकाउन्ट बनाउनु पर्ने हुन्छ, खाता बनाउनु पर्ने हुन्छ। ल अब अर्को डेटर भनेको चाहिँ गीता सप्लायर हो। अब हामी यहाँ गीता सप्लायरको चाहिँ यहाँ खाता बनाउँछौं। अब अघि हामीले सेल्स अकाउन्टमा डेटरलाई क्रेडिटमा लेखेका छौं, अब डेटरको खातामा चाहिँ हामी के लेख्छौं, डेबिटमा लेख्छौं। यो जस्तै हो, के भनेर, टु सेल्स अकाउन्ट भनेर, टु सेल्स अकाउन्ट। अब गीता सप्लायरलाई कति गते बेचे हो हामीले, ज्येष्ठ 2। डेट चाहिँ हामी ज्येष्ठ 2 लेख्छौं, लेखौं यहाँ ज्येष्ठ 2, ज्येष्ठ 2। अमाउन्ट कति लेख्ने हो त, अमाउन्ट तपाईले गीता सप्लायरसँग लिनुपर्ने 28,250 यो लेख्ने हो, 28,250, 28,250 त्यही हैन त, 28,250। ल यो नि सक्यो। अब तपाईले के गर्नु पर्यो, टोटल गर्नु पर्यो, टोटल। अब यतापटि चाहिँ 28,250 आयो, यतापटि को छैन। अब तपाईले के गर्नु पर्यो, ब्यालेन्स सिडी गर्नु पर्यो। ल अब यता 28,250 लेखौं, यहाँ लेखौं के, बाइ ब्यालेन्स सिडी। डेट कुन लेख्ने, ज्येष्ठ 30। अब यति मात्रै गरेर भएन, अब तपाईले ब्यालेन्स सिडीलाई अर्को महिनाको 1 गते ब्यालेन्स बिडी गरेर देखाउनु पर्ने हुन्छ। यतापटि असार 1 लेखौं, यहाँ असार 1 टु ब्यालेन्स बिडी। अमाउन्ट कति लेख्ने, 28,250। ल अब यो टोटल अमाउन्ट कोलमलाई दुईवटा लाइनले यहाँ तान्दियौं। ल यति गरिसकेपछि तपाईको चाहिँ फुल मार्क्स आउँछ। हस् त विद्यार्थी मित्रहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो, लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला। धन्यवाद।